स्टडी। युरोपको उत्तरी कुनामा एउटा भाग छ जसलाई स्क्यान्डिनेभिया भनिन्छ। त्यहाँ 3वटा देशहरू बस्छन्, स्विडेन, डेनमार्क अनि नर्वे। आज हामी स्विडेनको बारेमा चर्चा गर्छौं। नागरिक अधिकार, स्वच्छ हावापानी अनि राम्रो जीवनस्तर यी विषयमा यो दुनियाँको सबैभन्दा खुसियाली भागको रूपमा एउटा मानिन्छ। तर कोरोना आएपछि स्विडेनमा बडा गजबका कुराहरू भएका छन्। सरकारले अहिलेसम्म लकडाउन गरेको छैन, त्यो पनि यति बेला जुन बेला स्विडेनमा हजारौं संक्रमित छन् अनि विश्वका प्राय मुलुकहरू सबैले लकडाउन गरेर शटडाउन गरेर बस्नु परेको अवस्थामा स्विडेनमा केही पनि लकडाउन गरिएको छैन। मर्नेको संख्या पनि हजारौंमा पुगिसक्यो। तर स्विडेन सरकार लकडाउन कोरोनाको विकल्प हो भनेर मान्दैन। बाहिरका मानिसहरू छक्क छन् के स्विडेनलाई स्विडेनका नागरिकको चिन्ता छैन, मतलब छैन। यस्ता प्रश्नहरू उठ्न थालेका छन्। या त स्विडेनसँग कोरोनासँग लड्ने कुन चाहिँ कुरो छ जसले स्विडेनले लकडाउन गर्दैन? यी प्रश्नहरू उठिरहँदा स्विडेन कोरोनासँग लड्न एउटा विवादित प्रयोगलाई अहिले अगाडि बढाइरहेको छ। यस्तो प्रयोग जसको नतिजा सुन्दर पनि हुन सक्छ, जसको नतिजा बर्बादी पनि हुन सक्छ। तर जे भए पनि स्विडेनले अहिले संसारभरिको लागि रहस्यमय अनि उत्सुकताले भरिएको कुरालाई अगाडि बढाएको छ। देश र दुनियाँको लागि स्विडेन उत्सुकताको विषय बनेको छ। वहाँ के हुँदैछ, आउनुहोस् त्यसको बारेमा अब केही बेर बुझ्नेछौँ। श्रोता, हाम्रोमा होस् या अमेरिकामा, भारतमा होस् या चीनमा, विश्वका धेरैभन्दा धेरै मुलुकहरूमा देशको स्वास्थ्य मन्त्रालय सरकारकै अन्तर्गत पर्दछ। तर स्विडेनमा अलग्गै किसिमको नियम छ। स्विडेनमा यस्तो हुँदैन। स्विडेनमा एउटा संस्था छ जसको नाम छ पब्लिक हेल्थ एजेन्सी। यो संस्था स्वतन्त्र छ। यो मानिसको स्वास्थ्यसँग जोडिएका कुरामा फैसला लिनका लागि बनाइएको संस्था हो। कुनै स्वास्थ्यको आपत वा अप्ठ्यारो महामारीहरू आएमा त्यसको फैसला लिने पूर्ण अधिकार पब्लिक हेल्थ एजेन्सीले लिँदछ। पब्लिक हेल्थ एजेन्सीको फैसलामा सरकारले दखल दिन पाउँदैन। त्यहाँ सिस्टम यो छ कि स्वास्थ्यको कुरामा पब्लिक हेल्थ एजेन्सीले रणनीति तयार गर्छ अनि त्यसलाई सरकारले हुबहु मान्नु पर्दछ। त्यसैले कोरोनासँग कसरी स्विडेनमा लड्ने भन्ने कुरोको तय पब्लिक हेल्थ एजेन्सीको निर्णय अन्तर्गत पर्दछ। अहिले त्यसलाई हेर्ने मान्छे हुन् पब्लिक हेल्थ एजेन्सीका मुख्य महामारी विशेषज्ञ एन्डरस टेग्नेल। स्विडेनका प्रधानमन्त्री स्टिफन लोफियनले पनि त्यो कुरालाई मान्नुपर्छ। स्विडेनमा अहिले हाई स्कुल, कलेज र युनिभर्सिटीहरू त बन्द छन्, तर साधारण रूपमा हेर्दा बच्चाहरू पढ्ने साना स्कुलहरू पनि खुल्ला छन्। बिरामी र वृद्धहरूलाई जो 70 वर्ष माथिका छन् उनीहरूलाई घरमै बस्न भनिएको छ। स्विडेनको सरकारले सल्लाह दिन्छ, अत्यन्त जरुरी नभई यात्रा नगर्नु भनेर सल्लाह दिएको छ। भौतिक दूरी कायम गर्ने कुरामा पनि मानिसलाई आफ्नो मर्जीले सोचेर गर्नुहोस्, तर यसो गर्दा राम्रो हो भनेर सल्लाह दिइएको छ। सम्भव भएसम्म हात धेरैभन्दा धेरै धुनुहोस्, घरैबाट काम गर्ने प्रयास गर्नुहोस्, बजारमा भिड नबनाउनुहोस्, अलिकति दूरीसम्म मेन्टेन गर्न सक्नुहुन्छ, गर्नुपर्छ, तपाईँको पनि कर्तव्य हो, त्यो गर्नुहोस् भनेर सल्लाह दिएको छ सरकारले। यो बेलामा विश्वका धेरै मुलुकहरूमा लकडाउन तोडो भने, सरकारको निर्णयलाई मानेन भने करोडौं रुपियाँको जरिवानासम्म राखिएको छ, जेलसम्म छ, राजद्रोहसम्मको सजायहरू दिइँदैछ, आरोपहरू लाग्दैछ। यो बेलामा स्विडेनको सरकारले चाहिँ त्यहाँका जनतालाई जम्मा जम्मी सल्लाह मात्र दिँदैछ। त्यहाँ जबरजस्ती कुनै पनि कुरा छैन। स्विडेनको कल्चरै गजबको छ। त्यहाँको सिस्टमले जनतालाई विश्वास गर्छ अनि त्यहाँका जनताले सिस्टमलाई। यो हामी सबैले सिक्नुपर्ने कुरा यो चाहिँ हो। तर अब कोरोना महामारीको स्विडेनको तरिकै ठिक छ यो बारेमा त कसैलाई पनि थाहा छैन। भोलिका दिनमा हेर्दै जाउँ के हुन्छ। कोरोना महामारीमा पहिलो पटक स्विडेनको सरकारले 1 अप्रिलमा भौतिक दूरी कायम गर्ने अनि सरकारले निकालेका विभिन्न कुराहरूलाई चाहिँ मान्नु पर्ने गरी नियम जारी गरेको छ। त्यो चाहिँ अनिवार्य रूपमा संक्रमण रोक्न सबै नागरिकको जिम्मेवारी र कर्तव्य हो। त्यसैले सरकारले निकालेका सूचनाहरूलाई अक्षरश पालन गर्नुहोला भनिएको छ। तर लकडाउन गर्न कहीँ पनि सरकारले भनेको छैन। स्विडेनले के मान्छ भने यो कोरोना महामारीबाट
यसलाई फैलिनबाट रोक्न र मानिसको मृत्यु हुनबाट रोक्न सम्भव छैन। त्यसैले यो देशले हर्ड इम्युनिटीको तरिकालाई अपनाएको छ। स्विडेनको मान्यता हो कोरोनाबाट छुटकारा पाउने हर्ड इम्युनिटीको विकल्प छैन भन्ने। आउनुहोस्, हर्ड इम्युनिटी के हो अनि कोरोनाबाट छुटकारा पाउने अरू संसारले अपनाएका विधि के हुन् यसको बारेमा थोरै चर्चा गरौँ। संसारले अपनाएको विधि हो पहिलो नम्बर लकडाउन, सबै लकडाउन गर्ने, कोही कहीँ हिँड्न नपाउने ताकि कोरोना फैलिन नपाओस्। अनि विभिन्न वस्तुहरूमा यदि कोरोना छन्, सार्वजनिक स्थलका वस्तुहरूमा लागेको भने कोरोनाका भाइरसहरू आफै मरुन्। दोस्रो उपाय हो टेस्टलाई धेरैभन्दा धेरै गर्ने। तेस्रो उपाय हो संक्रमितलाई छुट्याउने र समुदायमा बढ्न नदिने। चौथो उपाय क्वारेन्टाइन गर्ने अनि उपचार गर्ने र लामो समयसम्म विभिन्न ककटेल दबाईहरूको प्रयोग गरेर बिरामीको रोगलाई लम्ब्याइरहने ताकि रोग प्रतिरोधात्मक क्षमताको विकास होस्, बढेर जाओस् अनि त्यो बिरामी स्वयंले भाइरसलाई कमजोर बनाओस् र भाइरसमाथि विजय हासिल गरोस् अनि ऊ घर फर्केर जाओस्। संसारले अपनाएको यति नै हो। कुनै दबाई त छैन कि त्यो भ्याक्सिन लगाइदिउँ या त्यो दबाई खुवाइदिउँ अनि कोरोना ठिक हुन्छ अनि मान्छे घर जाओस्। जम्मा जम्मी उसलाई श्वास प्रश्वासमा गाह्रो हुँदा आइसियुमा राखेर भेन्टिलेटरमा राखेर श्वास प्रश्वास प्रक्रियालाई अगाडि बढाउन सहयोग गर्ने, मद्दत गर्ने, बिरामीलाई धेरैभन्दा धेरै बचाउने ताकि उसको एन्टिबडी आफै डेभलप भएर कोरोनालाई जित्न सकोस्। अहिलेसम्म संसारभरि अपनाएको यही हो। अब दोस्रो तरिका भनेको कोरोनाको भ्याक्सिन हो। कोरोनाको भ्याक्सिनलाई ल्याउने कामै खलास। जति मान्छेहरूलाई कोरोनाको संक्रमण छ तिनीहरूलाई फटाफट भ्याक्सिन दिने, जो संक्रमित छैनन् भोलिका दिनमा नलागोस् भनेर भ्याक्सिन दिने। जसरी हामी अहिले पोलियो लगायतका विभिन्न भ्याक्सिनहरू लगाउँछौँ। अब त्यसको लागि त समय निकै लाग्छ, अहिले नै तयार भएको छैन। भर्खरै हामीले हिजोको कार्यक्रममा बताएका थियौँ कि ब्रिटेनको स्वास्थ्य मन्त्रीले पनि जानकारी गराए। ब्रिटेनमा दुईटा संस्था अक्सफोर्ड र अर्को एउटा संस्था गरी दुई संस्थाले कोरोनाको विरुद्ध भ्याक्सिन बनाउने कुरामा निकै सफलता पाएको व्यक्त गरेका थिए। ब्रिटेनमा मानव ट्रायल हामीले आइतबारदेखि भनेका थियौँ, तर हामी पुनः सच्याउन चाहन्छौँ यसलाई। हिजोबाट नि मानव ट्रायल सुरु भएको छ। स्वयंसेवीहरू जो यो मानव ट्रायलमा सहभागिता जनाउन चाहन्छन् उनीहरूलाई थोरै रकम पनि सहयोग गरिएको छ र उनीहरूमाथि भ्याक्सिनको प्रयोग हिजोबाट सुरु भइसकेको छ। अथवा हामी यसलाई नेपाली मितिमा बुझ्दा वैशाख 11 गतेबाट मानव ट्रायल सुरु भएको छ बेलायतमा। अब त्यो ट्रायललाई कति समय लाग्छ, कहिले आइपुग्छ थाहा छैन। त्यो आउन्जेल पर्खिन बाहेक संसारको विकल्प पनि छैन। अनि फेरि त्यो मानव ट्रायल भन्ने कुरो एकैपल्टमा सफल हुन्छ भन्ने पनि छैन। कतिपल्ट यो भ्याक्सिन बनाउने विधिमा त ट्रायल गरिन्छ, गलत हुन्छ, परीक्षण बिग्रिन्छ, फेरि गर्नुपर्छ। त्यो ढङ्गले तुरुन्तै आउँछ भन्ने कसैलाई पनि थाहा छैन। यद्यपि वैज्ञानिकहरू नजिक नजिक पुगेको दावी गर्न थालेका छन्। त्यसैले गर्दा पनि स्विडेन के मान्छ भने यी दुवै तरिका पर्खिँदा त देश अस्तव्यस्त हुन्छ, भोकमरीले मानिसहरू मर्छन्। यो दुवै विधिहरू जो संसारले अपनाएको छ यी दुवै विधि ठिक छैनन्, हामी यी विधिलाई अपनाउँदैनौँ। स्विडेनले अपनाउँछ हर्ड इम्युनिटीलाई, HERD हर्ड इम्युनिटीलाई। यो तेस्रो तरिका भनेको अर्को एउटा यस्तो तरिका हो जसले कोरोना भाइरससँग लड्न मद्दत पुर्याउँछ, तर यो तरिका चरम जोखिममा छ। हर्ड भनेको झुण्ड, ग्रुप, भिड त्यस्तो भन्न खोजिएको। अब तपाईँ सोच्नु श्रोता, यदि भाइरसलाई फैलिन दिइयो भने के हुन्छ? सम्झिउ नेपालमा अहिले लकडाउन गरिएको छ, लकडाउन खोलौँ, मान्छेलाई यताउता हिँड्न दिउँ, भाइरसलाई बढ्न दिउँ। यसले के बनाउँछ भन्दा भाइरसले मानिसहरूमा आक्रमण लगातार गर्छ। मानिसहरू एक अर्काको सम्पर्कमा आएपछि संक्रमितहरूको संख्या अत्याधिक बढ्छ। स्विडेनमा यही गरिँदैछ अहिले। स्विडेनको त के हो कुरो भने टोटल जनसङ्ख्याको 60% भन्दा बढीमा कोरोना फैलियोस् ताकि मानिसले बिस्तारै प्रतिरोधात्मक क्षमतालाई डेभलप गरोस् र सक्ने बाँच्छ, नसक्ने मर्छ। जोसँग भाइरससँग लड्ने क्षमता हुन्छ त्यसले बिस्तारै भाइरसलाई बेअसर बनाइदिन्छ। तर यो तरिका त कोरोनाबाट इम्युन हुने जुन तरिका छ यो धेरै खतरनाक छ, रिस्की छ। कतिजना मर्छन् टुङ्गो छैन, विशेष गरी वृद्धहरू, अशक्तहरू, बिरामीहरू, रोगीहरू अनि साना साना बच्चाहरूसम्म यसले मर्ने सम्भावनाहरूलाई बोक्छ। तर एन्डरेस टेग्नल जो स्विडेनको पब्लिक हेल्थ
एजेन्सीका महामारी विशेषज्ञ हुन्। उनलाई यही बाटो ठिक लाग्दैछ। उनी आफै अहिले पनि विभिन्न इन्टरभ्यूमा हर्ड इम्युनिटीको कुरा गर्दैछन्। अनि उनलाई सोधिएको थियो प्रश्न, के यो विधि सफल हो त स्विडेनमा? टेग्नेलले भनेका छन्, मलाई थाहा छैन सफल भइरहेको छ कि छैन, तर मलाई यति थाहा छ कि यही सबभन्दा राम्रो विधि हो र ढिलो वा छिटो संसारले यही विधिलाई अँगाल्छ। अरू कुनै विकल्प छैन। या त यसको विकल्पमा भाइरसको भ्याक्सिन आउनु पर्यो, होइन भने योभन्दा राम्रो विधि हुँदैन भनेर अहिले पनि उनी दाबी गर्छन्। उनी केसम्म भन्छन् भने अहिले नै सही वा गलत भन्नु त छिटो हुन्छ, हामी गलत पनि हुन सक्छौं, तर स्विडेनसँग दुई उपायहरू मध्येमा यो नै उपाय मात्र बेस्ट छ। एउटा त सारा स्विडेनवासीलाई भ्याक्सिन हान्ने हो, जुन सम्भव छैन। दोस्रो भनेको हर्ड इम्युनिटी हो। त्यसैले हामी हर्ड इम्युनिटीलाई नै अपनाउनु पर्छ भनी स्विडेनले आफ्नो तर्क राखिरहेको छ। यस्तो तर्क राख्ने स्विडेन मात्र देशी होइन श्रोता। योभन्दा अगाडि नै सुरुवातमा ब्रिटेनले पनि यही तर्क राख्यो, नेदरल्यान्डले पनि यही तर्क राख्यो, यही विधिलाई अपनायो मार्चमा। तर जोखिम धेरै देखेपछि ब्रिटेन पनि डरायो, नेदरल्यान्ड पनि डरायो, अनि यिनीहरूले बाटो बदले र यिनीहरूले लकडाउनको विधिलाई अपनाएर मान्छेलाई सोसियल डिस्टेन्स अथवा भनौँ फिजिकल डिस्टेन्स गर्नका लागि प्रेरित गरे, नियम बनाए। तर स्विडेन अहिले पनि लकडाउन नगर्ने र हर्ड इम्युनिटीकै विधिमा अगाडि बढिरहेको छ। अब स्विडेनमा यसो गर्दा विरोध भएको छैन त? मान्छे मरेका छैनन् त भन्ने प्रश्न उठ्ला। केही दिन अघि 22 जना ठुला स्विडेनका वैज्ञानिकहरूले एउटा साझा विज्ञप्ति निकाले, जसमा भनिएको थियो कि पब्लिक हेल्थ एजेन्सी कोरोनासँग लड्नका लागि असक्षम भयो, त्यसैले प्रधानमन्त्री र राष्ट्रका लिडरहरू अगाडि आउनुपर्छ अनि महत्त्वपूर्ण कदमहरू चाल्नुपर्छ। तर पब्लिक हेल्थ एजेन्सीले अहिले पनि ब्लाइन्ड गेम फ्रन्ट फुटमा खेल्दैछ। सरकारले भनिरहेको छ कि जरुरत पर्यो भने नयाँ प्रतिबन्धहरू लगाइन्छ, तर अहिले केही समयलाई हामी हेरौं। स्विडेनको जम्मा जनसङ्ख्या भनेको श्रोता लगभग 1 करोड छ। स्कटहोममा यसको असर पोजिटिभ देखिन थालेको स्विडेनका स्वास्थ्यका केही विज्ञहरूले भन्न थालेका छन्। स्कटहोममा 20% भन्दा बढी मानिसहरू संक्रमित भइसकेका छन्। अबको 15 दिनमा त्यहाँ हर्ड इम्युनिटीको अवस्था आउँछ अथवा 60% मान्छे संक्रमित हुन सक्छन्। तर यसो भनिरहँदा स्विडेनमा धेरै वृद्धहरू मरिसके जो वृद्धाश्रममा बस्दथे। 70 वर्ष भन्दा माथिका रोगी, अशक्त वृद्धहरू निकै मरिसकेको अवस्था पनि स्विडेनमा छ। तर पनि स्विडेन के भन्छ भने हजारौंको संख्यामा मानिस मरे पनि, हजारौंको संख्यामा संक्रमित भएको अवस्था भए पनि जहाँ लकडाउन गरिएको छ त्यस्ता देशहरूमा पनि अवस्था त्यही छ। त्यति मात्र नभएर उनीहरूकोमा त खानाको पनि समस्या हुन थालेको छ। अब छिटै भोकमरीले धेरै मानिसहरू पनि मर्छन्। त्यो अवस्थामा कोरोना भन्दा बढी त भोकमरीको कारणले मान्छे मर्ने अवस्था पनि धेरै देशमा आउन सक्छ। अर्थतन्त्र तनाव भएको छ, सबै कुरो अस्तव्यस्त भएको छ, मान्छेको जीवन स्तर बर्बाद भएको छ। त्यसको तुलनामा हाम्रो विधि ठिक छ। हो, केही मानिसहरूलाई गाह्रो भएको छ, हामी बचाउने प्रयास गर्छौं। अस्पतालबाट यो प्रयास हाम्रो जारी हुनेछ, तर यसको विकल्प छैन भनेर अहिले पनि स्विडेनमा भनिरहेको यो एउटा विवादास्पद नीतिलाई स्विडेनले लिइरहेको छ। स्विडेन कति सफल हुन्छ के यही विधि हो त भोलि गएर हामीले पनि अपनाउनु पर्ने? संसारले अब लकडाउनको विधि अपनाएर नसक्ने भएपछि भोलि गएर हर्ड कम्युनिटी अथवा समुदायमै फैलियोस् अनि हेरौं जे हुन्छ भनेर छोडिदिने विधि नै ठिक हो त? यो बारेमा पनि गम्भीर प्रश्नहरू उठेका छन्। तर संसारका धेरै वैज्ञानिकहरू, स्वास्थ्यका विज्ञहरू यो कुरासँग असहमति जनाउँछन् र उनीहरू भन्छन् लाखौं मानिसका, करोडौं मानिसको स्वास्थ्यलाई दाउमा राखेर यसरी विधि अपनाउन सकिँदैन। यो स्वार्थी प्रणाली हो र यसले ठिक गर्दैन। यसले वृद्ध, साना बच्चाहरू, विशेष गरी जो बच्चा, वयस्क वा वृद्ध जो रोगी छन्, अशक्त छन्, उनीहरू सबै मर्छन् र यो घातक हुन्छ र यसलाई संसारले अपनाउनु हुँदैन भन्नेहरू धेरै छन् भने स्विडेनको विधिलाई अपनाउनु पर्छ भन्ने कुरा अमेरिका लगायतका केही देशमा अब उठ्न थालेको छ। महामारी हो, मान्छे मर्न पनि सक्छ, मान्छे बाँच्न पनि सक्छ,
तर रोग प्रतिरोधात्मक क्षमता जुन दिनसम्म मान्छेले आफै डेभलप गर्न सक्दैन त्यो दिनसम्म यसका विकल्प छैनन्। 1 वर्ष 1.5 वर्ष 2 वर्ष कति दिन लकडाउन गर्ने, लकडाउन मात्रै यसको विकल्प होइन। लकडाउन गर्न सकिँदैन, जे हुन्छ देखा जाएगा, यही विधि अपनाउनु पर्छ भन्ने मान्छेहरूको संख्या पनि अहिले दिनानुदिन बढ्दै गएको अवस्था चाहिँ छ। आदरणीय श्रोता, बडा जटिल अवस्थामा हामी आइपुगेका छौँ। एउटा सानो भाइरसले 21औं शताब्दीको विज्ञानलाई, अहिलेको वैज्ञानिक युगलाई ठुलो चुनौती दियो। मानिसहरू मर्न पनि तयार छन्, रिस्क लिन तयार छन्, तर यो भाइरसको कारण जनजीवन रोकिनु हुँदैन भन्ने मान्यतामा अब जान थालेका छन्। एकापट्टि मानिसलाई बाँच्नु पनि परेको छ, सजगता अपनाउनु पनि परेको छ र संसारका धेरै देशहरूले अपनाएको विधि नै सर्वोपरि छ अहिलेसम्मको अवस्थामा, त्यो हो लकडाउन। 1 करोडको जनसङ्ख्या लगभग होला स्विडेनमा। 1 करोड मध्येमा भोलि गएर 40 लाख मानिस मरेर 60 लाख बाँचे भने त्यो विधि कतिको राम्रो मान्ने? अथवा 60 लाख मानिस मरेर 40 लाख मात्रै मानिस बाँचेर अनि ती मानिसले रोग प्रतिरोधात्मक क्षमता ल्याउन सके भने पनि के त्यो विधिलाई हामी उत्तम विधि भन्न सक्छौं त? यो एउटा जटिल प्रश्न छ। यसमा विभिन्न मतहरू आउन थालेका छन्। कोरोनाको भयावह स्थिति दिनदिनै बढ्दै गएको अवस्थामा कञ्चनजङ्घा FM को तर्फबाट त हामी यहाँहरूलाई यही आह्वान गर्छौं कि अहिलेको सबभन्दा कारगर विधि भनेको, सबैभन्दा उत्तम विधि भनेको लकडाउन नै हो। यसको पालना गर्नु नै हो। वेट एन्ड सीकै अवस्था हो। पर्ख्यौं भने भोलि बाँच्न सक्छौं, तर आक्रामक भएर यदि हामीले छोड्यौं समुदायमा कुनै पनि किसिमका लकडाउनहरू गरेनौं र कोरोनालाई फैलिन दियौं भने धेरै जनसङ्ख्या नाश हुन सक्छ, धेरै मानिस मर्न सक्छन्। त्यसैले गर्दा पनि पहिलो प्राथमिकता आफू बच्ने अनि अरूलाई बचाउने पनि हो। त्यसैले आफू बच्नुस्, सुरक्षित रहनुस्, घरमै रहिदिनुस्। तर विधिका बारेमा हामीले जानकारी गरायौं। स्विडेनको विधि कति उपयुक्त हुन्छ भोलि इतिहासले देखाउला। स्विडेनलाई